व्यायामको अभ्यासहरू जुन शरीरलाई तन्काउने पुरै तन्काउनुहोस् पुरै यसरी यो 15 मिनेटमा हामी कम्प्लिट प्याकेजै पुरा गर्छौं जम्मा 15 मिनेट्सको मात्रै अभ्यास हुनेछ यो तन्काउने अलिकति सुरुमा श्वास भरेर श्वासको एकदमै माने राख्छ हेर्नुस् श्वास पुरै भर्नु होला शरीरमा पुरा श्वास भर्नुस् अब अलिकति फट्याउने अनि यसरी तन्किने वान साइड अर्को साइड तन्किने यसरी तन्किँदाखेरि यो भागलाई पुरै असर पार्ने यसरी पुरा यो श्वास यो भागलाई अब यसैमा अलिकति तलमाथि गर्यो भने वेट लुज गर्ने अभ्यास पनि हुन्छ यसैबाट हेर्नुस् यो गर्ने अनि यसमा श्वासको एकदम स्पिड अपमा पेटलाई भित्र हाल्दै श्वास बाहिर भित्र गर्ने पुरा पसिना आउन थाल्छ हेर्नुस् यति मात्रै गर्दाखेरि पनि तपाईलाई पुरा पसिना आउन थाल्छ यो अभ्यास एकदम इजीसँग गर्नुस् हेर्नुस् हरेक अभ्यासहरू एकदम सहज रूपमा गर्नुस् कुनै बन्धन बिना कुनै संकोच बिना गरिसकेपछि पुरा हुन्छ भनेर गर्नुस् गरिसकेपछि पुरै हुन्छ भनेर गर्ने र यो कम्मरलाई पनि अलिकति फ्लेक्सिबल बनाउने जम्मा 15-20 मिनेटको अभ्यास हरेक युवाले हरेक दिन गर्ने हेर्नुस् कुनै पनि दिनलाई बाँकी नराख्ने कुनै पनि दिन त्यस्तो नहोस् जुन दिन हाम्रो बिना व्यायामको बिना प्राणायामको बितोस् त्यो केही क्षण भए पनि यो अभ्यास तपाईले जरुर गर्नु एकदम सजिलो छ हेर्नुस् केही त गर्नु पर्दैन बिहान तपाई जति बजे उठ्नुहुन्छ त्यो पनि जरुरत छैन कि तपाई 7 बजे उठ्नुस् 8 बजे उठ्नुस् या 5 बजे उठ्नुस् जसले जुन हिसाबमा सक्नुहुन्छ त्यो यसपछि हाम्रो रनिङको एक्सरसाइज हामी जरुर गर्छौं जसले हाम्रो पेट देखि लिएर हाम्रो खुट्टासम्मलाई एकदम मजबुत गराउँछ त्यो भएर हाम्रो यो रनिङको अभ्यास छ यसलाई हामी बिस्तारो सुरु गर्नुस् यो अभ्यास एकदम अद्भुत अभ्यास छ हेर्नुस् यो हर कोहीले गर्न सकिन्छ जस्तो सुकै परिस्थितिमा नि गर्न सकिन्छ त यदि तपाई यो मात्रै गर्नुहुन्छ भने हरेक आइटमलाई 100 पटकमा गर्नुस् हेर्नुस् 1 2 3 4 8 9 10 11 12 15 16 17 19 20 1 2 4 5 6 7 8 10 11 12 15 16 17 18 19 21 4 5 6 7 8 12 13 14 15 16 17 20 अहिले 60-70 टाइम्स गरे अब यसैमा स्पिड अप अझ पुरै तन्काउने यसरी हातलाई पनि तन्काउने खुट्टालाई पनि तन्काउने यसरी फुल फ्याङ्ले 1 2 3 5 6 10 11 12 15 16 17 18 19 2 3 4 7 8 9 10 13 14 15 16 19 20 1 2 5 6 7 8 10 11 14 18 19 20 यो 60 को अभ्यास भयो यसलाई तपाई 100 पुर्याउनुस् यो मात्रै गर्नुहुन्छ भने 100 पुर्याउनु भयो भने यो पुरा शरीर तन्किन्छ लचकदार बन्छ हेर्नुस् अब नेक्स्ट
हामी ब्यालेन्समा गर्छौँ अघि पछाडि गऱ्यौँ अब अगाडि यसलाई कमसेकम 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 अब हेर्नुहोस् यति गर्दाखेरि यो पुरा अघि पछाडि फालिएको थियो अहिले अगाडि फालियो यसले के गर्यो अगाडिको पनि ब्यालेन्स गर्यो अब चाहिँ यसलाई अझ स्पिड अपमा गर्न चाहनुहुन्छ यसैलाई हरेक युवाले गर्नुपर्ने यसैलाई अलि स्पिड अपमा गर्नुभयो भने वेट फास्ट लुज हुन्छ मुट्टु बलियो हुन्छ मुट्टु एकदम बलियो हुन्छ यसरी अब यसलाई फास्टै यो कम्मरभन्दा यतिसम्म उठाउने कम्मरभन्दा अलि माथि उठेको हुनुपर्छ कोही कोही त यस्तो यस्तो मात्रै नगर्नुहोस् यो यति उठ्नुपर्छ कति 2 फिट जति यसरी आउनुहोस् 1 2 5 6 10 11 12 15 16 17 21 2 5 6 9 10 13 14 17 18 त्यो 40 टाइम्स 40 80 टाइम्स भयो त्यो अझ बढाएर 100 पटकसम्म 100 टाइम्ससम्म गर्न सक्नुहुन्छ नेक्स्ट हर चिज ब्यालेन्स हो हेर्नुहोस् अब अगाडि त्यति गऱ्यो पछाडि अब यसलाई रिल्याक्सेसन जस्तो हो यसलाई हिपसम्म ल्याउने हिपसम्म यसरी यो पनि 60 पटक गर्नुहुन्छ 1 2 3 6 7 8 11 12 13 16 17 18 2 3 4 8 9 13 14 18 19 20 1 2 5 6 7 11 12 13 16 17 18 1 2 3 4 8 9 10 13 14 15 18 19 20 यो रिल्याक्सेसन अब हाम्रो यो घुँडादेखि तल्लो भागहरू पुरै मजबुत भइरहेको छ हेर्नुहोस् कम्मरदेखि अब युवाहरूलाई अझ मजबुत गर्नको लागि घुँडा र हाम्रो थाई मजबुत गर्न यो 1 2 श्वास फेर्दै तल 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 त सक्नेले अझ बढाउन सकिन्छ तर तपाईहरु गर्दाखेरि बोलेर गर्न मिल्दैन मुख सुक्छ म अलि अभ्यस्त भएर बोलेको नभएदेखि मनमनै गनेर गर्नु होला त नेक्स्ट खुट्टा अलिकति फट्याउनुहोस् अब हामीले गर्यौं तल्लो भागको अभ्यास अब माथिल्लो भाग फेरि यो यसरी सी आकारमा पुरा जति सकिन्छ तल झर्ने टिक्ने टिकिरहने नेक्स्ट बिस्तारै हुने अर्को साइडमा सी आकारमा पुरै तल झर्ने पुरै यो माथिल्लो भाग वेट लुज हुन्छ यसबाट पुरै एकछिन टिक्ने यसबाट के गर्छ वेट लुज हुन्छ यो कम्मर पातलिन्छ सी आकारमा पुरै यसलाई 100 पटकसम्म गर्न सक्नुहुन्छ कति पटक 100 पटक 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 1 2 3 4 5 6 7 8
9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. त यसरी गर्दाखेरि हाम्रो यो बोसो पुरै पग्लेर जान्छ। हेर्नुहोस्, हरेक युवाको लागि पातलो हुनु जरुरी छ, लचकदार हुनु जरुरी छ, देख्दा ह्यान्डसम देखिनु जरुरी छ, भुजाहरू बलियो हुनु जरुरी छ। 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. 100 पटक हेर्नुहोस्, बरु एकछिन ब्रेक लिनुहोस्। 100 टाइम्स लगातार रूपमा गर्ने, विराम छैन, विश्राम छैन। गर्न थालेपछि पुरा कम्प्लिट गर्ने। नेक्स्ट अर्को यो अघिको र अहिलेको फरक हो। हेर्नुहोस्, यो त्रिकोणासन हो, अघिको कोणासन। यसरी टिक्ने, माथि नै हेर्ने। 1, 2, 3, माथि उठ्ने अनि फर्किने। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. यो भयो स्लो गतिमा। हेर्नुहोस्, यसले पेटलाई कमजोर बनाइदिन्छ, यानि कि तन्काउँछ, घुम्च्याउँछ, तन्काउँछ, घुम्च्याउँछ, बोसो पग्लिन थाल्छ। जब शरीरमा तन्किन्छ, घुम्चिन्छ अनि मात्रै बोसो पग्लिन्छ। नेक्स्ट, अब यसलाई फास्ट गर्नुहोस्। यसरी फास्ट यसलाई 100 पटकसम्म गर्न सक्नुहुन्छ। आफ्नो क्षमता जरुर याद गर्नु होला। करिब 50 पटक मैले गरेँ। तपाईँ यसलाई बढाएर 100 पटकसम्म पुर्याउनुहोस् ताकि परिवर्तन आओस्। हेर्नुहोस्, हामीले चाहेको के, हामीमा काम गर्न सक्ने क्षमता, हामीमा एकाग्र रूपमा तोकिएको कार्य निश्चित समयमा गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने हो। नेक्स्ट, यो ढाड दुख्नेहरूले यो गर्न मिल्दैन। अरूले एकदम यसले शरीरलाई एकदम लचकदार बनाउँछ। यसरी तल जाने, श्वास छोडेर एकछिन श्वास छोड्दै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. यसरी 20, यसलाई 40 सम्म पुर्याउनुहोस्। तपाईको
वेट लुज हुन्छ यसरी, किनकि यसरी तन्किन्छ खुम्चिन्छ, तन्किन्छ खुम्चिन्छ। यो वेट लुज गर्ने अभ्यासहरू हो। त अन्तिम हामी अब अझ यसलाई अझ सशक्त रूपमा शरीरलाई चलायमान गराउन जम्पिङ ज्याक पनि भन्छ, पिटी पनि भन्छौँ हामी। यो 200 पटक गर्नुहोस्। कति पटक? 200 पटक। जो यहाँ मसँग गर्नुहुन्छ उहाँहरू 100 पटक गर्नुहोस्। 1 2 3 4 1 2 3 4। यो बिस्तारो गर्ने, नसक्नेहरूले। सक्नेहरूले अब 1 2 माथि जाने खुट्टा फट्याउने, तल आउँदा खुट्टा जोड्ने, माथि जाँदा खुट्टा फट्याउने, तल आउँदा खुट्टा जोड्ने, माथि जाँदा खुट्टा फट्याउने, तल आउँदा खुट्टा जोड्ने। सुरु 1 2 3 गो। 100 पटक। डोरी उफ्री गर्नुहोस्। 1 2 50 पटक यसरी उफ्रिनु भयो भने हाम्रो पिँढुलाई एकदम मजबुत गर्छ भन्छ। हेर्नुहोस्, पिँढुलाई हुन्छ नि यसको पार्ट, यो फर्किने समस्या हुनेहरूको लागि अद्भुत फाइदा। तर सुरुमा 10 पटकबाट मात्रै सुरु गर्नु होला। एकैचोटि 50 पटक 100 पटक नपुर्याउनु होला। नेक्स्ट हाम्रो यो ट्विस्टले पनि हाम्रो कम्मरलाई फाइदा गर्छ, हातलाई फाइदा गर्छ, यो स्पाइरललाई फाइदा गर्छ। हाम्रो यो ट्विस्ट हेर्नुहोस् त, यसरी यता फर्काउने, हात यता, अर्कोतिर हात यता, खुट्टा उता। यो एकदम अद्भुत छ यो अभ्यास। 1 2 4 5 8 9 10 13 14 17 21 2 4 5 8 11 12 15 16 18 19 2 3 5 6 9 10 12 13 16 17 21 3 4 30। यसरी यो हाम्रो युवाहरूको माथिल्लो भाग तल्लो भागलाई पुरा मजबुत गराउने अभ्यास। अन्तिममा केही बेर हामी तालीको पनि प्र्याक्टिस गर्छौँ। तालीको प्र्याक्टिसमा यसमा अद्भुत चिजहरू छ। हाम्रो अकुप्रेसरले ठिक हुने रोगहरू तालीको माध्यमबाट ठिक हुन्छ। हेर्नुहोस्, यसलाई पनि हामी विश्राम गरेर ताली मात्रै किन पड्काउने भनेर फर्किँदै हो। 4 5 8 10 12 13 16 17 21 4 7 8 11 12 13 14 15 16 17 18 19 20
यसरी 60 पटक 100 पटकसम्म यो प्रक्रिया गर्नुभयो भने शरीरमा अब पसिना आउन कसैले रोक्न सक्दैन। जस्तोसुकै कठिन र कठोर शरीर भएका मान्छेहरूको लागि पनि पसिना आउँछ। अब यसमा अझ माथिल्लो पार्टलाई अलिकति तपाईलाई यो जसको कन्दाको समस्या छ या पछाडि ढाडको समस्या छ या गर्दनको समस्या छ भने उसले अब के गर्ने, यो अगाडि ल्याउने, श्वास भरेर माथि लाने, यसरी सिधा दुईटै नाक कानको छेउछेउबाट, अनि बिस्तारै पछाडिबाट लिएर आएर यहाँ जोड्ने, यसरी। अपोजिट साइडबाट अब यताबाट लाने, यहाँ ल्याइपुऱ्यो नि, अनि यसरी धार्ने। अद्भुत अभ्यास छ हेर्नुहोस् यो। अब यसलाई यहाँ समात्नुहोस् दुईटा हातलाई, श्वास भर्दै यता, श्वास भर्दै अर्कोतिर, श्वास भर्दै यता, श्वास भर्दै दायाँ। अद्भुत, भेरी गुड। अब घाँटीलाई पनि अलिकति हल्लाउनुहोस् यसरी, बिस्तारो। घाँटी दुख्ने छ भने एकदम दायाँ बायाँ मात्रै गर्नुहोस्। घाँटी दुख्ने समस्या छ भने दायाँ बायाँ मात्रै, छैन भने यसलाई पुरै घुमाउनुहोस्। पर्फेक्ट। त अब यो हाम्रो करिब 15 मिनटको अभ्यास सकिसकेको छ। अब तपाईँ यदि यसमा अझ वेटको लागि गर्न चाहनुहुन्छ भने, यदि वेट लुज गर्न चाहनुहुन्छ भने यसमा 3-4वटा अरू अभ्यासहरू छन्, म फटाफट गरिदिन्छु। तर यसलाई तपाईँले कमसेकम 10 पटक 20 पटक गर्नुपर्ने हुन्छ लगातार। जस्तो यो यसरी जाने, यसरी पछाडि जाने, दुईटै खुट्टा यसरी तल आउने, पुसअपको पोजिसनमा माथि उठ्ने, अनि तल जाने, फेरि पछाडि गर्ने, फेरि फर्किने, माथि उठ्ने। शरीर त यस्तो तपाईँको सहज बन्छ, परिकल्पना गरेभन्दा बाहिर बन्छ। तपाईँ एक हप्तामा, विथिन 7 डेज तपाईँको शरीरमा यति परिवर्तन आएको हुन्छ, तपाईँले परिकल्पना गर्न सक्नुहुन्न। 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 यसरी 10 पटकसम्म तपाईँ गर्नुहोस्। कमसेकम सुरुवातमा 5 गर्नुहोस्, 6 गर्नुहोस्, 7 गर्नुहोस्, बढाउँदै लैजानुहोस्। नेक्स्ट अर्को अभ्यास यसैमा वेट लुज गर्ने अभ्यासहरू हुन्, ध्यान राख्नु होला। भयङ्कर तुरुन्तै हुन्छ। 1-2 किलो 3 किलो त सामान्य हो, 1-2 दिनमा हुन्छ। खानपानमा थोडा ध्यान दिनुपर्छ। 10 किलो पनि गर्न सक्नुहुन्छ विथिन 2 मन्थ 3 मन्थ। 10 किलो आराम से। मैले पनि 10 किलो कम गरेँ हो। 1 यस्तै हो, 2 तल जाने, 3 माथि आउने, 4 फर्किने, 5 यहीँसम्म रोक्ने हो। अघिकोलाई कम गराउने, अघिको अभ्यासलाई कम गराउने। 1 2 3 4 5 म कहीँ पनि गर्ने होइन, यहीँ फेसबुकमै गर्ने सबैले। यो सबैको लागि युवा जागरण अभियान हो। सबैले मसँगै आउने, म सँगसँगै हुनेले म सँगसँगै गर्ने, नहुनेले हिजोको हेरेर गर्ने, अस्तिको हेरेर गर्ने, या यसलाई सेयर गर्ने, या आफू पनि लाइभ गर्ने। यो अभियान हो।
यो पछि म तपाईँहरूलाई सहज भएपछि भेटौँला। नभएदेखि अहिले हामी सबैको लागि हरेक युवा हाम्रो देशको कर्णधार युवाहरू सफल सक्षम र स्वस्थ हुनु जरुरी छ। यथेष्ट धन आर्जन गर्नुपर्ने जरुरी छ। त्यसको अभियान हो यो। यसमा कुनै राजनीतिक छैन, कुनै आध्यात्मिक छैन, कुनै धार्मिक छैन। यो सबै धर्मका मान्छेले, सबै जातिले र सबैले गर्न सकिन्छ। 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 त्यसलाई अझ तीव्र रूपमा 1 2 गरेर नि गर्न सकिन्छ। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 यसलाई लगातार रूपमा सबै पटक सम्म गर्न सक्नुहुन्छ। जसले पराकाष्ठ गर्नु छ उसले 100 टाइम्स गर्ने। जो योगमा या आफ्नो व्यायाममा एकदम मजबुत बन्न चाहनुहुन्छ उसले हरेक आइटमलाई 100 पटक गर्ने। 1 महिनामा पुरै परिवर्तन हुन्छ, टोटल्ली परिवर्तन। तर कुनै पनि सङ्कोच सतु दीर्घकालीन निरन्तर सत्कार सेवित दृढ भूमि, त्यो चिज लगातार गर्ने, दृढ विश्वासका साथ गर्ने अनि अनवरत रूपमा गरिसकेपछि पक्कै पनि हाम्रो त्यो चिज प्राप्त हुन्छ जुन हामीले खोजेका छौँ। त्यो युवाहरूको अझ यो भुजाहरू अझ बलियो बनाउनको लागि 1 2 3 यसरी यो खुट्टा र हात सँगसँगै ल्याउने यहाँ अनि तल जाने, माथि उठ्ने। यस्तै अर्को खुट्टा, अर्को हात, अर्कोतिर। यो अभ्यास लगातार यसरी गर्ने। अब अझ पेट एकदमै कडा पेट हुनेहरूले अब यो अभ्यास गर्ने। 1 यसरी छातीमा भित्रबाट ल्याउने, छातीमा भित्रतिरबाट 1 3 4 6 10 11 13 14 17 18 21 4 7 10 11 14 15 18 यसलाई यसरी विश्राम दिने। त आजको कार्यक्रम हाम्रो यहीँ समापन हुन्छ। तपाईहरुलाई यस पछाडि पनि प्राणायाम गर्न सक्नुहुन्छ। यस पछाडि पनि आफूलाई चाहिएको व्यायामहरू, रोग अनुसारको अभ्यासहरू, जसको डायबिटिकको समस्या छ, जसलाई मुट्टुको समस्या छ, जसलाई कोलेस्ट्रोलको समस्या छ, उसले यो अभ्यास गर्ने। यो अभ्यासलाई निरन्तरता दिने, लगातार गर्ने, गोमुख आसन गर्ने। जसको ढाड कम्मरको समस्या छ उसले यो आसनहरू गर्ने। आरामले ढाड कम्मरको समस्या हुनेले यो आसनहरू गर्ने। वेट लुज गर्नेले यो आसन गर्ने। यस्ता आसनहरू गरिसकेपछि तपाईको समय पनि समाप्त हुन्छ। सबै युवाको पसिना आइसकेको छ। यदि रोग अनुसारको योग गर्ने हो भनेदेखि अब फेरि तपाईले सुरुवातदेखि प्राणायाम प्याकेजहरूलाई गर्न सक्नुहुन्छ। हिजोको हेरेर गर्नुस् या आफै पनि प्रयास गर्नुस्। तपाईहरु सबैको दिन शुभ बितोस्। जय हो। ओम।